ती राष्ट्रवादी नेताका चाहिँ यहाँ चाहिँ धोतीमा गइसक्यो त यार, यहाँ समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरो त गइसक्यो त यहाँ भनेपछि किन बोल्दैनन्? मुखा के खाँद्र बस्छन् यहाँ? होइन, यी नेताहरूलाई चाहिँ मैले भन्न चाहन्छु, मुखा खाँद्र पनि होइन त, जब आफ्नो घरमा आएर सिमाना कोरेको छ, आफ्नो करिसाबारीमा सिमाना कोरेको छ भने बोल्नु पऱ्यो नि त। यिनीहरूले गर्दा जो सत्ता शासन चलाउँछ, जो उहाँ गएर आशीर्वाद दिन्छ, त्यहाँ गएर चाहिँ मुख लुकाउँछ, जसले राजनीति सिकेर आउँछ, तिनीहरूले गर्दा हामी छुट्न बाध्य भएका छौँ। ओलीजीले चाहिँ सदनमा पहिले उठाइसकेको कुरा चाहिँ कालापानी चाहिँ बाट चाहिँ सैनिक हटाऊ भन्ने खालको कुरो सदनमा उठाएको र नेपाली काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ दोहोऱ्याइएको भन्ने खालको एउटा आएको छ। त्यो फेक न्युज हो के हो थाहा छैन, होइन? उहाँलाई राष्ट्रवादी, धेरै राष्ट्रवादी चाहिँ नेताको रूपमा पनि चाहिँ चिनिन्छन् ओली, होइन? र सबै यहाँका चाहे माओवादी होस्, चाहे खाओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै सत्ता शासनका मान्छेहरू त्यहाँबाट चाहिँ सिकेर आउने, त्यहाँ राजनीति सिकेर आउने, नेपालीमाथि चाहिँ अलिकति बर्साउने। हिजो घरि भात नखाएर निदाउन सकिन्न भनेपछि ग्यास त्यहाँनिर ल्याउनुपर्छ, पेट्रोल त्यहाँनिर ल्याउनुपर्छ, डिजेल त्यहाँनिर ल्याउनुपर्छ, अनि जति फुर्ती गरे पनि फेरि त्यहाँ त घुँडा त धर्नु पऱ्यो। त किन घुँडा धर्नु पऱ्यो भन्दाखेरि यही सत्ता शासकहरूले गर्दाखेरि, यिनीहरूले गर्दाखेरि ठुल्ठुला कुरा नि हामीलाई जुदाउने बजाउने, दर्शकमा के कोचेको छ बोल्नु पऱ्यो भन्दा किन बोल्दैनन्? अब तपाईँ हामी चाहिँ गएर चाहिँ अब यहाँ बोलिरहेको छु, होइन, मैले त आवाज बुलन्द गरेर मैले भनिरहेको छु। बिन्दुलाई ल्याउनुहोस् न, बिन्दुलाई, बिन्दुको पछाडि लाग्नुहोस् कि, त्यसरी होइन, बिन्दु बिन्दुमा सत्य तथ्य कर्तुत पुगेको छ बिन्दुमा, यो भन्न चाहन्छु म चाहिँ। तिनीहरू पल्लो डाँडा पुग्ने अनि गोली खाएर तिनीहरू मर्ने हिजोको दिनमा, भनेपछि यिनीहरूले जसरी पनि जनतालाई ग्यासको रूपमा, जनतालाई चाहिँ प्रयोगको रूपमा, तपाईँले गलत गलत गर्नुहुन्छ, यसो गर्छु, तपाईँ सही गर्नुहोस्, यसरी ताली बोल्छु। त्यस कारणले देश बेचेर खाने काम नगर्नुहोस्। हाम्रो नदी नाल हिजो खानुभयो खानुभयो, यहाँ सीमा मेद्दै आउनु भएको छ, बहादुर जसको हातमा खुकुरी हुन्छ, खुडा हुन्छ, त्यो बहादुर हो। तर उनीहरूले हामीलाई यस्तो संज्ञा दिए कि यहाँ आज वाह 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 गर्नुभयो देश भन्यो, उहाँहरू चाहिँ भन्यो, उहाँहरू के भन्यो थाहा छ? अरे हाम्रो देशमा जन्मा भनेर भन्न थाल्यो उहाँहरू, यहाँ चाहिँ केही पाइन्छ कि भनेर चाहिँ त्यो स्वार्थको लागि घरि कसको टिका लाउने, घरि कसको टिका लाउने, घरि जस्तो घरि माओवादी टिका लाग्छ, घरि काङ्ग्रेस टिका लाग्छ, घरि चाहिँ हलो पायो भने चाहिँ हलो जस्तो चाहिँ गएको छ भनेपछि तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभाबाट चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्नु भन्दै तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइसढाइ त गयो त। नेपाललाई नेन्डिया बनाउनु खोजेको, इन्डियालाई इन्डिया भन्नु पर्दैन, नेन्डिया बनाउनु खोजेको। अवैध नेपालीहरू जो नागरिकता दिएर यिनीहरूले नागरिकता बाँडेका, यिनीहरू हिजो अवैध नेपालीहरूलाई नागरिकता जसरी चाहिँ यिनीहरूले वितरण गरेको थियो, आज मुख बुझो लाएर बस्छ यिनीहरू, बोल्दैन किन बोल्दैन भनेदेखि हिजो अवैध रूपमा चाहिँ नेपाल गैर गैर नेपाली भनिन्छ। ती चाहिँ पायो भनेदेखि सामान्य मान्छेले पनि देश बेच्छ, मन्त्रीको त कुरै छाट्नु, सामान्य मान्छे पनि दाउ हेतेर बस्छ, उनीहरूलाई छेडिक चाहिँ रातारात चाहिँ मालामाल मर्नु परेको छ। नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। सम्पूर्ण संसारकर्मी मित्रलाई पनि नमस्कार भन्न चाहन्छु र आज प्रेस मिटमै फेरि अन्यथा नमान्नु होला, अब देशको समसामयिक विषयमा बोल्नुपर्ने हुन्छ र मैले बोल्दै पनि गर्दै आएको छु र त्यस कारणले चाहिँ यसलाई अन्यथा चाहिँ नछान्नु होला भन्ने चाहन्छु म चाहिँ। ओके, आज जस्तो धेरै समयपछि तपाईँलाई चाहिँ एउटा रोमान्टिक मुड हामीले देख्न पायौँ, माहौल भएको हुनाले हजुर राजनीति घुस्योहरू प्लस अलिकति निष्पक्ष भएन निर्णयहरू भन्ने कुराहरू पनि आइरहेको छन्, तपाईँले चाहिँ यसलाई कसरी दिनुभयो? अब राजनीति नघुसेको ठाउँ चाहिँ कहाँ छ र देखाउनुहोस् न मलाई, राजनीतिक नघुसेको ठाउँ कहीँ पनि बाँकी छैन। इभन कला क्षेत्र भनेको एउटा विशुद्ध एउटा मन्दिर भन्थ्यौँ नि हामी, होइन, चलचित्र क्षेत्र भनेको, गीत सङ्गीतको क्षेत्र भनेको जहिले पनि एउटा शुद्ध विशुद्ध कुनै राजनीतिसँग चाहिँ टच नभएको चाहिँ क्षेत्र भनेर भन्ने गर्थ्यौँ हामीले। अहिले बिचमा आएर चाहिँ चलचित्र चाहिँ क्षेत्र पनि र गीत सङ्गीतको क्षेत्र पनि एउटा राजनीति हावी भएको चाहिँ देख्छु म। यस कारणले धेरै चाहिँ अब कलाकर्मीहरू पनि राजनीतिर जानुभएको छ, होइन, केही को आशले जानुभएको थाहा छैन, कहिले रेखा थापा नाचेको देखिन्छ भनेदेखि अब कहिले चाहिँ को कहाँ गइरहेको देखिन्छ, होइन, यस्तो यस्तो खालको चाहिँ एउटा विकृति आइरहेछ भनेपछि अब पछिल्लो समयमा चाहिँ विशेष गरेर अब यो प्रतियोगिताहरूमा विशेष गरेर कम्पिटिसनमा चाहिँ राजनीति चाहिँ हावी भएको पक्कै हो। किन भनेदेखि कसलाई जिताउने, कसै पैसा खर्च गर्न सक्छ अथवा चाहिँ कसको मान्छेलाई अगाडि ल्याउने भन्ने खालको कुरा हुन्छ र यहाँ धेरै शोषणका कुराहरू पनि हुन्छन्, महिलामाथि शोषणका कुराहरू पनि हुन्छन्। किनभने यहाँ यस्तै खालको चाहिँ विकृतिहरू चाहिँ बढ्दै गएको म देख्छु भनेदेखि अब पछिल्लो समयमा चाहिँ भोइस अफ नेपालको पनि कुराहरू आइरहेछन्,
होइन त्यहाँ चाहिँ मैले यो यसलाई प्रसङ्ग चाहिँ नजुन्नु होला किनभनेदेखि मैले महिलामाथिको शोषण भन्नको चाहिँ चाहिँ कि भोइस अफ नेपाललाई पनि एउटा चाहिँ कसलाई जिताउनु पर्ने थियो भन्ने खालको चाहिँ एउटा खालको यो कुरा पनि आएको छ र म एउटा जज भएर गएको एउटा चाहिँ कार्यक्रममा एउटा खाँदबारी भन्ने एउटा चाहिँ खाँदबारीमा जाओ जज भएर गएको थिएँ र त्यहाँ दिलीपजी पनि जानुभएको थियो हाम्रो दिलीप रायमाझी हुनुहुन्थ्यो सम्भवतः दिलीपजीले हेर्नुमा चाहिँ उहाँको चाहिँ उहाँको र मेरो त्यहाँ डिस्कस पनि भएको थियो यो भनेदेखि अनि त्यहाँ गएर चाहिँ दिलीपले चाहिँ कसलाई जिताउने भनेर चाहिँ प्रश्न गरेँ त्यो प्रश्न त्यहाँ अर्गनाइजेसन गर्ने होइन नि कसलाई जिताउने भन्ने हो त यार हामी त्यहाँ जिताउनु गएको त्यो कम्पिटिसन भन्ने कुरो त्यो कसलाई जिताउने भन्ने कुरै होइन त्यहाँ कसलाई जिताउनु भनेर गएको होइन नि हामी त्यहाँ जसले राम्रो उत्कृष्ट जो छ त्यो व्यक्ति त्यहाँ अगाडि ल्याउनुको लागि हामी गएको हो नि भनेपछि यस कारणले राजनीति हामी गीत सङ्गीतमा देखेर पछिल्लो समयमा विभिन्न चाहिँ कला क्षेत्रमा चाहिँ राजनीति आइपुगेको चाहिँ पक्कै हो जस्तो अहिले मैले कुरा उठाउनु खोजेको थिएँ खास गरी भोइस अफ नेपालको होइन सिजन टूको अहिले भोइस अफ नेपाल सिजन टूकोमा चाहिँ अलिकति राम्रो प्रतियोगीहरू छन् उनीहरू चाहिँ बाहिरिसकेर अहिले चाहिँ अब भोटिङमा गएको प्रतियोगीहरूलाई पनि खास गरी त्यो उनीहरूको भोटिङ जो सिस्टम छ त्यो पनि पारदर्शी नहुने भएको हुनाले जजहरूको जो निर्णय छ डिसिजन छ त्यसमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अब यस्तो छ कि जस्तो अहिले नै मैले यो कुरा यो कुराबाटै प्रश्न भइसकेको छ जस्तो के छ भनेदेखि जजलाई जजहरू भनेको एउटा यस्तो यस्तो एकदम निष्पक्ष आँखा बन्द गरेर एकदम चाहिँ कुनै के भेदभाव नगरिकन सत्य र तथ्य कसले राम्रो गर्नुभएको छ को चाहिँ प्रतिभा अगाडि छ त्यो कुरालाई चाहिँ ल्याउनु पर्ने चाहिँ पक्कै हो भनेपछि भोइस अफ नेपाललाई पनि यस्ता खालका वाद विवादहरू पछिल्लो समय चाहिँ एउटा जो आउनुपर्ने थियो त्यो नआइकन जो चाहिँ जसलाई चाहिँ जो अलिकति ब्याक भएको भन्ने खालको एउटा कुरा भएको छ त्यो पक्कै पनि पछिल्लो समय भोइस अफ नेपालमा असन्तुष्टि आइरहेको छ असन्तुष्टि म पनि व्यक्त गर्न चाहन्छु त्यो पक्कै पनि हो त्यो मात्रै होइन जस्तो हिजोको दिनमा चाहिँ नेपाल आइडियलमा पनि यस्ता खालको चाहिँ हामीले ताकेका व्यक्तिहरू यो पक्कै आउँछ भन्ने खालको चाहिँ व्यक्तिहरू चाहिँ नआइरहेको अवस्था छ होइन भएलाई उनीहरूले रोजगार पाएन जस्तो प्रताप दासकै कुराहरू प्रताप दास एउटा राम्रो गायक भएर चाहिँ अहिले प्लेब्याक सिङ्गरको रूपमा पनि आउनु भएको छ र प्रताप दास अगाडि आउने धेरैले होप गर्नुभएको थियो त प्रताप दास आएनन् किन त धेरै कुराहरू होइन यहाँ त भन्छ एउटा भोटिङ त छुट्याइदिएको छ भोटिङ छुट्याइदिएपछि अब हामीलाई दोष आउन भन्ने खालको भोट आएन भएन भन्ने खालको एउटा दोष पनि चाहिँ एउटा दोष लाउनु सजिलो पनि छ तर राम्रो प्रतिभाहरू प्रतिभा चाहिँ पछाडि लुकेको पनि देखिन्छ र अर्को एउटा चाहिँ कुरा भन्न चाहन्छु मिडिया मार्फत नै जस्तो अब पछिल्लो समय चाहिँ हाम्रो चाहिँ सानी गायिका के अरे दोहोरी गायिका हजुर कमला के कमला घिमिरे है हुन त मेरो चाहिँ त्यति हेर्ने फुर्सद पनि छैन बुझ्ने फुर्सद पनि छैन पछिल्लो समयमा चाहिँ आइरहेको कमला घिमिरे कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ बाल शोषणको कुरा आरोप पनि लाग्न सक्ला विचार गर्नु किनभनेदेखि अब कसैले क्यासको रूपमा प्रयोग गर्नुभएको पनि आफ्नै ठाउँमा चाहिँ क्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सबभन्दा ठुलो त एजुकेसन हुने यार दोहोरी गाएकै चाहिँ दोहोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेपछि यस्ता खालका बाल शोषण पनि नगरियोस् यस्तो प्रतिभाको रूपमा प्रतिभा हो आफ्नो ठाउँमा छ तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ यो चाहिँ म गलत देख्छु होइन जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि हिजोको तरकारीवालीकै कुरा गरौँ न तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक हुनुभएको थियो आज खै तरकारीवाली कहाँ हो त कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन एउटा राम्रो जीवन एउटा उच्च जीवन एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त्यो आज कहाँ हो कुन दुनियाँमा हो भनेपछि यस्ता खालका यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा क्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ ए नानी तिमीलाई म यो तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी तिमी पढ्नुपर्छ पढ्ने मान्छे हो तिमी तिम्रो उमेर छ समय छ तिमी भोलि राम्रो प्रतिभा चाहिँ निस्किन्छ आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गयो त यसरी होइन सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो पढाइभन्दा बाहेक केही पनि छैन होइन यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भएर हुँदैन नानी आज पढेका राम्रो बुद्धिजीवी भएको भए यो देश चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि यहाँ दिमागमा घुस्थ्यो यस्तैले गर्दा यसैले गर्दा आज चाहिँ देश कहाँ पुगिसकेको छ नि जो पढेको शिक्षा भनेको कुरो जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपाएर चाहिँ अशिक्षितलाई चाहिँ यहाँ किरोको अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेका चाहिँ ल्याप्चीहरू यो देशमा चाहिँ आएको छ नि जुन ल्याप्ची हान्ने गर्दाखेरि यो देश आज तस नस भएको छ त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ पढ्नुपर्छ त्यो एउटा सक्षम नागरिक हो पढिस एजुकेसन संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन म यो भन्न चाहन्छु अब अगोरीको चाहिँ विषय भन्दा कतिपय साथी मिडियाकर्मी हुनुहुन्छ मलाई कमेन्टहरू पनि धेरै आएका छन् जस्तो
अगौरी बाबु एउटा सामान्य जोगीको बारेमा के बोल्नु भएको हरि सर तपाईले भने धेरै कुराहरु कमेन्टमा पनि आएका छन् हैन मिडियाकर्मी तपाईले बोल्न लाउनु भा मैले बोले भने सो अगौरी बाबा एउटा सामान्य एउटा चाहिँ एउटा जोगी भनिसै त एउटा जोगी भछि भोगी भएर आउनु भयो आफ्नो ठाउँमा छ भन्छ उहाँले बे गर्नु भयो त्यो पनि हाम्रो व्यक्तित्व चासोको विषय रहेन तर अहिले जुन मुछेको जुन काण्ड छ जस्तो उहाँ चाहिँ म चाहिँ उहाँको श्रीमतीलाई मैले भनेको थिएँ एक दिन तपाईँ तानी चाहिँ तपाईँ हत्केट लाग्छ जानुपर्छ भनेको थिएँ आज जानु पनि भएको छ र त्योभन्दा पनि अर्को खतरनाक अर्को आउनुभएको छ उहाँको चाहिँ के भनिन्छ उहाँ आउनुभयो बिन्दु होइन बिन्दु हो उहाँ चाहिँ अझै उहाँ चाहिँ अगौरी बाबाभन्दा पनि झन् खतरनाक अगौरी बाबाको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ यदि बिन्दुलाई प्रहरी महिला प्रहरीले लगाएर दुई झापड चाहिँ गाला फुट्नी गरी हानेर चाहिँ हान्ने हो भनेदेखि सत्य तथ्य सबै आउँछ कर्तुत आउँछ भनेदेखि यिनी पनि गलत हुन्छ आफ्नो चाहिँ एउटा चाहिँ स्वार्थको लागि चाहिँ यिनले चाहिँ आगी हुन् यिन भएपछि यो कुरा सत्य तथ्य चाहिँ तपाईँहरूले मिडियाकर्मी पनि बिन्दुलाई ल्याउनुहोस् न बिन्दुलाई बिन्दुको पछाडि लाग्नुहोस् कि त्यसरी होइन बिन्दु बिन्दुमा सत्य तथ्य कर्तुत दुखेको छ बिन्दुमा यो भन्न चाहन्छु म चाहिँ षड्यन्त्र भन्दा नि हरेक मान्छेले आफ्नो स्वार्थको लागि एउटा स्वार्थ सिद्धको लागि गरिरहेको छ भनेदेखि उनको त्यहाँ स्वार्थ सिद्ध छ पक्कै पनि होइन यिनले चाहिँ जस्तो एउटा चाहिँ हुन त कर्तुत पहाल्नको लागि के गरेको थिएन चाहिँ हिजो अर्को अगुरी बाबाको श्रीमतीले त्यो आफ्नो ठाउँमा छ तर बिन्दु झनै खतरनाक साबित हुन सक्छन् एकदम तपाईँहरूले चाहिँ फलोअप गर्नु भनेदेखि झनै खतरनाक साबित हुन्छ यो षड्यन्त्र चाहिँ अहिले के भइरहेछ कसो भइरहेछ यिनी जुन जेलमा त गइन् होइन तर बिन्दु भोलि खोज्दै जाने भनेदेखि बिन्दु पनि जेल जान सक्ने सम्भावना चाहिँ बढी देख्छु म बाबा मैले भनिसकेँ नि बाबा हावा नै चाहेको बाबा कि कहिले चाहिँ लाइफ ड्यामेज बनाएको छ कहिले किक देखाएको छ बुढीले किक देखाएको छ कहिले के देखाएको छ कहिले छुरी हाल्छु भन्छ कहिले मार्छु भन्छ कहिले यो गरिरहेको छ त्यस्ता पनि बाबा हुन्छ नि यही गलत छन् भनेपछि बिहे गरेर फाप्नु भएन बाबाले बिहा गर्ने रहेछ भने बाबा भन्ने हो नि त एउटा चाहिँ घर गृहस्थी केही चाहिँदैन भगवान्मा चाहिँ ध्यान केन्द्रित गरेर जान्छु म चाहिँ मलाई यस्तो भन्ने एउटा व्यक्तिले बिहे गर्छ भनेदेखि त्यो बिहे गर्ने बाबै गर्दैन अर्को एउटा चाहिँ होइन जोगी होइन भोगी भन्छु मैले भन्दाएको छु जोगी होइन भोगी भन्छु होइन त्यस कारण बिहे फापेको नफाक्यो भन्दा पनि उसले आफ्नो एउटा क्यारियर राम्रोसँग अगौरी बाबाले राम्रो आफ्नो क्यारियर जमाएर गएको थिए भनेदेखि उनी सेलिब्रेटी बन्न सक्थे त्यसरी सेलिब्रेटी चाहिँ मैले भने नि बोले बम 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 गर्दा सेलिब्रेटी हुँदैन भनेर मैले भनिरहेको हो सेलिब्रेटी बन्न सक्ने एउटा राम्रो आफ्नो क्यारियर बनाउन सक्ने मान्छे आज चाहिँ फेरि पनि अब बिहे गर्यो अब ड्यामेज अब लाइफ ड्यामेज होइन लाइफ अब पुरै ध्वस्त भयो लाइफ अब यसरी भन्छु अगौरी बाबाले अब सुध्रिने हो भनेदेखि होइन जे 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 भयो भयो होइन जे काण्ड भयो भयो अब बिहे गर्ने रा उसको श्रीमतलाई राख निकाल भन्ने कुरा हाम्रो त्यो सरकारको विषय रहेन अब उनले त्यस्ता कसैलाई काट्छु मार्छु धम्क्याउँछु यहाँ गर्छु त्यहाँ गर्छु म मुन्ट्याउँछु र म यहाँ बुसली किक देखाउँछु लाइफ ड्यामेज भन्नुभन्दा पनि उनले राम्रोसँग सुध्रेर उनी सेलिब्रेटी बन्ने कोसिस गरे भनेदेखि एकदम चाहिँ राम्रो ढङ्गले चाहिँ दर्शक सामु दर्शकले चिनिसकेका छन् मिडियाकर्मीले ल्याउनु भएको छ होइन संसार एकपटक उहाँले नै छन् जस्तो अहिले तपाईँहरू चाहिँ संसारकर्मी हुनुहुन्छ नि अहिले मलाई नै तपाईँहरूले चाहिँ मलाई चाहिँ मलाई बोलाउँदै हुनुहुन्छ बोल्दैछु म भनेदेखि संसारकर्मीको यति छ नि भोलि मैले भोलि तहस नहस गर्ने पनि यही संसारकर्मी संसार चाहिँ संसार क्षेत्र हो र माथि ल्याउनु पनि यही संसार क्षेत्र भन्छ हिजोको दिनमा अगौरी बाबालाई संसार क्षेत्रले उहाँलाई माथि ल्याउँदा ल्याउँदै गर्दाखेरि उहाँ आफै ड्यामेज भएर जानु भनेदेखि उहाँले अब चाहिँ अबको दिनमा चाहिँ सुध्रिनु पऱ्यो मैले भन्न चाहन्छु हो फुरफुर यहीँ हो जस्तो अब शारदा र चाहिँ अगौरीको कनेक्सन कसरी भयो त्यो मलाई थाहा छैन जब शारदा आइसकेपछि जोगी हुर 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 फुर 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 धोती उचाल्न थाल्यो धोती उचाल्दै उचाल्दै हिँड्न थाल्यो भनेपछि यसरी हिँड्यो अब उसले सोच्यो होला नि त ए अब संसारकर्मी पनि मैले चाहिँदैन म त सेलिब्रेटी भइसकेँ कोही पनि चाहिएन अब म चाहिँ अमेरिका जाने हो चाहिँ कार्ड होल्डर चाहिँ मैले पाइसकेको छु अब म अमेरिका जाने हो भनेपछि अनि त्यहाँबाट फुरफुर गर्न थाल्यो अब यो उमेर पनि मलाई त पत्याउँदो रहेछ नि त उहाँको लागि त शारदाजी त 16 वर्ष केटी हो नि त 16 वर्ष हो कि त्यो चाहिँ आइमै भन्नु मिल्दैन उहाँको लागि त 16 वर्ष यो उमेर पनि देखाउ नि त ए म अझै पनि 16 वर्ष छु भनेर चाहिँ कपडा चाहिँ माथि तान्ने देखाउने गरिरहन्थ्यो त भनेपछि यस कारणले यो शारदा पाण्डेको चाहिँ लहीलहीमा चाहिँ एउटा के नै पाएको जस्तो आकाशको तारै चाहिँ मैले ल्याएँ चाहिँ जुन नै मैले झारेँ भने जस्तो अगौरीजीलाई चाहिँ यो भयो यो कारणले चाहिँ अलिकति त्यस पछाडि चाहिँ अगौरी बाबा चाहिँ मानिस भएको छ भन्छु म चाहिँ त्यस पछाडि चाहिँ यो जस्तै अब अगौरीले बिहे गरेको होइन हो पक्कै जस्तो एउटा जस्तो जोगी भइसके भोगी हुनुहुन्न जोगी जब जोगी भइसके घर परिवार त्यागिसकेपछि न जोगी हुन्छ होइन घर परिवार सब केही पनि नचाहिने भएपछि उसलाई बैराग लागेपछि त्यो जोगी पनि हो भनेपछि त्यसलाई भन्छ जोगी होइन जोगीलाई श्रीमती चाहिन्छ भनेपछि त्यो जोगी होइन भोगी भयो त
त्यो अरू जति जतिले जोगी भनेका छन् जोगीले चाहिँ हो चाहिँ यस्तो बिहे गर्नुपर्छ चाहिँ त्यो चाहिँ ए ए एक अर्थमा चाहिँ जायज कुरा हो. जोगी भोगी भइसकेपछि त्यो जोगी हुँदैन, जोगी रहेन. जस्तै जोगी र धर्मको कुराहरू गर्दाखेरि विगतमा पनि त मित्र राष्ट्र इन्डियामा भगवान् मानेको इन्डियाले भगवान् मानेको कहलिएको आसाराम बापु राम रहिमहरू इत्यादि बलात्कारको केसमा परे, यसमा केही छ कि? त्यो अगोरी बाबाले पनि त्यहीँदेखि सिक्या हुनु किन होइन यो हो. यहाँ जस्तो देखासिक गर्ने मैले भनेको छु, हाम्रो चाहिँ युट्युब जतिले हेर्नु भएको छ यो सञ्चार माध्यम सामाजिक सञ्जाल भनेको एउटा राम्रा कुराहरूलाई सम्प्रेषण गर्ने कुराहरू हुन् होइन. यी कुराहरूले चाहिँ कस्तो परिरहेको छ भनेदेखि हामीले कहीँ झुन्नेर मरेको, कहीँ आत्महत्या गरेको, कहीँ के कुराहरू चाहिँ हामीले खिचिरहेको छ देखाइरहेको छौँ नि. अब तिनीहरूले के सिक्यो भने यसलाई विकृत रूपमा सिक्यो. अब हामीले चाहिँ यहाँ झुन्नेर यसरी मर्नुपर्ने छ, मान्छेलाई यसरी मार्नुपर्ने छ, ठग्न यसरी पर्नु छ, डाँका डाल्न यसरी गर्नुपर्ने छ भन्ने खालको त्यो भोजुपछि अगोरी बाबाहरू धेरै भारतमा राम रहिमहरू होइन, चाहिँ चाहिँ राम रहिमहरू थिए नि त होइन. त्यत्रो चाहिँ ऊ कलाकार पनि बनेर चाहिँ तमक तमक धडक भडक देखायो नि, पछि गएर बलात्कार काण्डमा चाहिँ भयो नि. र यसै गरी हरेक काण्डमा यौन हिंसा र यौन शोषण त भएको छ नै, कतिपय देखेँ होला नि बाहिर, कतिपय देखेनन् होला. जस्तो गाउँमा पनि उपचार गर्ने न्युमा जस्तो झाँक्रीहरू भन्छ नि, गाउँमा झाँक्रीहरू चाहिँ उपचार गर्ने न्युमा चाहिँ धेरै चाहिँ बलात्कृत भएको घटनाहरू हामीले देखिरहेको छौँ गाउँघरमा पनि. भनेपछि यी जोगीहरू पनि जोगीलाई त कसैले जस्तो जोगी कुरा कसले विचार गर्ने, जोगीलाई मलाई यसो गरेर आयो भने पनि जोगी है जोगी अरे जोगीलाई आरोप लायो भन्ने खालको त्यस्तो खालको चाहिँ हुँदैन. भनेपछि यो पछिल्लो समयमा त्यो देखेर सिकेर पनि हुनसक्छ. र धेरै कुरा जस्तो धेरै साधु सन्तमा अर्को एउटा कुरा लुकेको हुन्छ, बाहिर पहेँलो लुगा लाउने, भित्र ठुल्ठुलाई चाहिँ गाँजा खेती अफिम चाहिँ कारोबार गर्ने चाहिँ ब्राउन सुगरका काम गर्नेहरू पनि भेटिन सक्छन्। बाहिर साधु भएपछि त जोगी भएपछि त कसले चेक गर्ने, चेक जाँच गर्ने कुरो पनि भएन. त्यस्ता खालका विकृतिहरू पनि छोडेपछि जोगीलाई कसले नराम्रो काम गर्छ भने कसले विश्वास गर्ने? अब त्यहाँ जाँदै गर्दाखेरि जस्तो अब जोगी एउटा उपचार गर्न जानु पऱ्यो, अरे जोगीले त के गर्छ भन्ने अर्को कुरो हुन्छ. र त्यसमा चाहिँ यस्ता खालको हिंसाहरू हुन चाहिँ पक्कै सक्छन्. अब जस्तै नेपालमा अगोरी बाबाले बिहे गर्यो, इन्डियामा मित्र राष्ट्र इन्डियाको कुरालाई जोड्ने हो भने उनीहरू राम्रो आसाराम बाबुहरू जेल गरे होइन. नेपालमा अब तपाईँहरू कलाकार सङ्घको पनि आफ्नै नियम होला, कलाकार आफ्नै दायरा होला, गलत गर्नुभयो भने आफ्नै त्यही अनुसार. अब यो अगोरी बाबा भनेपछि नेपालमा अब उसले त बिहे गर्यो जस्तै गर्नै नहुने भन्ने छ अन्य अगोरीहरू होइन, अन्य साथीहरूको उसले बिहे गर्यो, अब उसलाई चाहिँ के कानुन होला त? नेपालमा केही छ कि होइन? यो बिहे गरेको विषयमा कानुन चाहिँ छैन, जोगी चाहिँ कानुन चाहिँ दायर बनिसकेको अवस्था छैन. जोगीले बिहे गर्नुहुन्न भन्ने कुरो हुन त कसैको व्यक्तिगत लाइफमा चाहिँ कसैले टर्चर दिनु त्यो पनि कानुन विपरीत हुन्छ. जस्तो अगोरी बाबुले बिहे गर्यो भनेर खन्यो भन्छ त्यो पनि फेरि अपराध हो है, किनभने कानुनभित्र नभएका कुराहरू है उसको व्यक्तिगत लाइफ हो नि त. कसैको पनि व्यक्तिगत लाइफसँग चाहिँ त्यस्तो सरोकार राखेर चाहिँ त्यस्तो खालको क्रियाहरूलाई गर्नु हामीले गर्नुहुन्न. जोगी भएपछि साधु सन्त भएपछि चाहिँ गर्नुहुन्न भन्ने खालको आवाज उठाउनु आफ्नो ठाउँमा छ. तर कानुनसँग त्यो चाहिँ कुनै पनि चाहिँ फेरि धारामा लेखिएको छैन, जोगीले बिहे गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने खालको धारामा पनि लेखिएको छैन. यो हजुर अहिले हाम्रो नेपालको यो सिमाना नै मिचिएको छ, यो विषयमा के भन्नुहुन्छ? यस्तो छ जस्तो यो चाहिँ भर्खर आएको नक्सामा आएको नक्सा देखाएर त हामीलाई थाहा भयो नि होइन. जस्तो तपाईँ फर एक्जाम्पल यो भन्नुहोस्, तपाईँले हामी चाहिँ के भनेर बसिरहेको थियौँ भने हामीमा विद्युत चाहिँ कुलमान घिसिङ कुरा गरौँ न, हिजोको दिनमा चाहिँ हामी अध्ययारमा बसिरहेको थियौँ. अब हाम्रो नेपालमा क्षमता छैन, हाम्रो नदीनाला पनि छैन, र एउटा चाहिँ के पालिरहेको थियौँ भनेदेखि यहाँको चाहिँ जलविद्युत चाहिँ उता चाहिँ इन्डियामा जान्छ, इन्डियाबाट हामीले खरिद गरेर ल्याउनु पर्ने हुन्छ, तब चाहिँ बल्ल त्यो कारणले मात्रै हामी डिभाइड भएको कारणले गर्दाखेरि हामी अन्धकारमा थियौँ भन्ने खालको हामीले बुझिरहेका थियौँ. तब यहाँ रहेछ त कुलमान घिसिङले प्रमाणित गरेर देखाइदियो त यहाँ चाहिँ रहेछ त छ भनेपछि अब यस्तै खालको कुरा जस्तो हिजो अहिले नक्सा बाहिर आएको कारणले गर्दाखेरि मात्र हामीले चाहिँ हाम्रो चाहिँ देशको बारेमा हामीलाई थाहा भयो नि त होइन. हाम्रो लिपुले तर हिजैको कुरा हो, नक्सा मात्र आज देखेका हुन्, हिजैदेखि मिच्दै आएका हुन् होइन, हिजोदेखि मिच्दै आएका हुन्. र अहिले चाहिँ प्रशासन बोल्दै नबोल्नु अब फेक न्युज हो कि के हो मलाई थाहा भएन. एउटा स्क्रिनसट मैले हेरेको थिएँ, हाम्रो ओलीजीले चाहिँ सदनमा पहिल्यै उठाइसकेको कुरा, यो चाहिँ कालापानी चाहिँ बाट चाहिँ सैनिक हटाऊ भन्ने खालको कुरो सदनमा उठाएको र नेपाली काङ्ग्रेसले चाहिँ त्यसलाई चाहिँ तोयाइएको भन्ने खालको एउटा आएको छ. त्यो फेक न्युज हो के हो थाहा छैन होइन. उहाँलाई राष्ट्रवादी धेरै राष्ट्रवादी चाहिँ नेताको रूपमा पनि चाहिँ चिनिन्छन् ओली होइन. ती राष्ट्रवादी नेताका चाहिँ यहाँ चाहिँ धोतीमा गइसक्यो त यार, या समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरो त गइसक्यो त यहाँ. भनेपछि यी किन बोल्दैनन्, मुखा के खाँद्र बस्छन् यहाँ होइन? यी नेताहरूलाई चाहिँ मैले भन्न चाहन्छु मुखा खाँद्र पनि होइन त. जब आफ्नो घरमा आएर सिमाना कोरेको छ, आफ्नो करिसाबारीमा सिमाना कोरेको छ भने बोल्नु पऱ्यो नि त. मुखमा के कोचेको छ बोल्नु पऱ्यो भनेदेखि यिनीहरू बोल्दैनन्. अब तपाईँ हामी चाहिँ गएर चाहिँ अब यहाँ बोलिरहेको छु,
अनि मैले त आवाज बुलन्द गरेर मैले भनिरहेको छु, हिजो माइती गोरमण्डल लामा चाहिँ इन्डियन एमिसमा घेर पनि केही पनि छ, त्यहाँ जनता गएकै छैन, त्यहाँ पार्टीका मान्छेहरू गएका छन्, क्यास बटाउन सकिन्छ, जनतालाई यतिखेर टिका लगाइदिइहाल्छन् कि त्यहाँ गएर जनताले ताली बजाइहाल्छन् कि भनेर उहाँहरू पनि जानुभएको, जनता आएको खै घर घरबाट चाहिँ जनता आउनु पऱ्यो, जनता जब झरेपछि चाहिँ जनता भयो चाहिँ आयो भने के हुँदैन, हिजोको चाहिँ जनआन्दोलन सफल कसरी भयो त, हिजो दुनियाँ चाहिँ यिनीहरू चाहिँ मान्छे मारेर चाहिँ त्यहीँ गएर चाहिँ दुनियाँलाई चाहिँ होम्ने ल आन्दोलनमा सबै जानुपर्छ भने हुर्र मसाल पालेर अगाडि लाउने, उनीहरू पल्लो डाँडामा पुग्ने अनि गोली खाएर तिनीहरू मर्ने हिजोको दिनमा, भनेपछि यिनीहरूले जसरी पनि जनतालाई क्यासको रूपमा, जनतालाई चाहिँ प्रयोगको रूपमा, जनतालाई प्रयोग मात्र गरेको देखिन्छ यहाँ, भनेपछि आज पनि जनतालाई प्रयोग गरिरहेका छन्, हिजो पनि, भनेपछि त्यहाँ गएर हिजो त्यहाँ गएर राजनीति सिका, इन्डियामा गएर राजनीति सिकिरहेका छन्, त्यहाँ गएर टाउको लुकाएका छन्, त्यहाँ गएर सबै यहाँका चाहे माओवादी होस्, चाहे खाओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै सत्ता शासनका मान्छेहरू त्यहाँ गएर चाहिँ सिकेर आउने, त्यहाँ राजनीति सिकेर आउने, नेपालीमाथि चाहिँ अनिखेरि बर्साउने, हिजोको दिन मैले त भन्दै आएको छु, हिजोको दिनमा मैले चाहिँ आन्दोलन मर्नलाई पनि म चाहिँ सहीद मान्दिनँ, मार्नलाई पनि वीर मान्दिनँ भनेर चाहिँ मैले भनेको थिएँ नि, त्यो कुरा पक्का हो, म आज पनि मान्दिनँ, चाहे जसलाई चाहिँ अप्ठ्यारो भन्छ, किन भनेदेखि ओल्ला घरको मान्छेले पल्ला घरको मान्छे मार्छ, ओल्लो गाउँको मान्छेले पल्लो गाउँको मान्छे आफ्नै दाजुले मार्छ भनेपछि त्यो मर्ने कसरी सहित भयो र मार्ने कसरी वीर भयो मैले भनिरहेको छु, भनेपछि अहिले लिपि लेखको विषयमा पनि आफ्नै यहाँ आफ्नै आज किन भनेदेखि यिनीहरूको नियत भनेको हिजोको दिनमा चाहिँ त्यहाँ नाकाबन्दी लगाएको थियो नि, नाकाबन्दी लाउँदाखेरि चाहिँ सबै त्यो नाकाबन्दी किन लगायो भनेर भन्नुहुन्छ भनेदेखि त्यो नाकाबन्दी हाम्रो चाहिँ नेन्डिया के नेपाललाई नेन्डिया बनाउनु खोजेको, इन्डियालाई इन्डिया भन्नु भएन नेन्डिया भन्नु खोजेको, हिजोको दिनमा सबै चारैतिर घेर्दै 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 ल्याएपछि त हामी त भिजा पर्छौँ नि त, अझ छैन हुन्छ, हिजोको अवैध नेपालीहरू जो नागरिकता दिएर यिनीहरूले यिनीहरूले नागरिकता बाँडेका हिजो अवैध नेपालीहरूलाई नागरिकता जसरी चाहिँ यिनीहरूले वितरण गरेको थियो आज मुख बुझो लाएर बस्छ यिनीहरू बोल्दैन किन बोल्दैन त भनेदेखि हिजो अवैध रूपमा चाहिँ नेपाल गैर गैर नेपाली भनिन्छ ती चाहिँ वरिपरि घेरे घेरे घेर्दै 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 ल्याएपछि हामीलाई भिजमा पारेर गरेर ल्याउँदै ल्याउँ तताउँदै भएपछि भोलि नेन्डिया बनाउनु खोजेको, एउटा काठमाडौँलाई मात्रै यिनीहरूको सक्दैन, कसैको शक्ति छैन काठमाडौँलाई जो कि उ गर्ने, कसैको ताकत छैन, किन काठमाडौँमा आएर यिनीहरू यहीँ बस्नुपर्छ, हिजो भ्रष्टाचार गरेर चप्पल पड्काउनेहरूले घर चाहिँ 10-12 घर बनाएका छन् काठमाडौँमा, 12-15 घर चाहिँ यहीँ टाउको लुकाउनुपर्छ, यहाँ बस्नुपर्छ, यहाँ मात्रै सुरक्षित छ अन्त कहीँ पनि सुरक्षित छैन र भनेपछि सीमामा जो बस्ने नेपाली त्यहाँ लुटपाट हत्या हिंसा आतङ्क फैलिरहेको छ, सीमा बस्ने नेपाल रात दिन त्रास छ, डर छ, त्यहाँ घरमा आगो लगाइदिन्छन्, त्यहाँको चाहिँ वस्तु भाउ चाहिँ फुगाएर पारिलिन्छन्, यहाँ मान्छे मारेर पारिपट्टि जान्छ भनेदेखि त्यस्तो ठाउँमा नेपालले गुज्रिरहेका छन्, यिनीहरू यहाँ ठुला रातारात कुरा गर्छन्, समृद्ध नेपाल र सुखी नेपालीका कुरा गर्छन् सिंहदरबारमा बसेर, बस यही गलत छ, यो भन्न चाहन्छु। यसै सन्दर्भमा थोरै अस्ति इन्डियन एम्बेसी भारतीय राष्ट्रवाद घेराउ कार्यक्रममा विभिन्न मानव संगठनको आफ्नो युनियनको मान्छेहरू उपस्थित भएको थियो अनि त्यहाँनिर ऊ बेलामा चाहिँ राजनीतिक दलको कुनै पार्टी विशेषमा लागेर नाच्ने भन्नुभयो कि नै रेखा थापा चाहिँ अनि कलाकार नै एउटा कोमल ओली उहाँहरूको उपस्थिति हरिक दास पनि उपस्थित भएको देखिएन त्यहाँनिर कलाकार सङ्घ नभनौँ आफ्नो व्यक्तिगत तर्फदेखि निर्मल शर्मा गैँडा चाहिँ हामीले देख्न पाथ्यौँ अन्य कलाकार देख्न पाइनन् जस्तो तपाईँको यो कलाकारहरू चाहिँ जस्तो भनौँ न मैले म काठमाडौँमा जन्मेको बासिन्दा हो अहिलेसम्म चाहिँ कसैको झन्डा बोकेर हिँडेको छैन कसैको ढुङ्गा चाहिँ बोकेर हिँडेको छैन राजनीति भने हामी विशुद्ध कलाकारहरू जस्तो अहिले मलाई म बोल्न पनि सक्छु मसँग क्षमता पनि छ अहिले भर्खर मलाई प्रधानमन्त्री बनाएर हुँदैन के हुँदैन मसँग क्षमता भयो भन्दा हुँदैन बोल्न सक्छु सबै कुरा सक्छन् म चाहिँ मेरो क्षेत्र भनेको त म कलाकर्मीको प्रधानमन्त्री बन्नु पऱ्यो म चाहिँ राज देश हाँक्ने प्रधानमन्त्री चाहिँ बन्नु भएन आफ्नो ठाउँमा छ आफ्नो चाहिँ स्थान छ भनेपछि यहाँ चाहिँ केही पाइन्छ कि भनेर चाहिँ त्यो स्वार्थको लागि घरि कसको टिका लाउने घरि कसको टिका लाउने घरि यसको घरि माओवादी टिका लाग्छ घरि काङ्ग्रेसको टिका लाग्छ घरि चाहिँ हलो पायो चाहिँ हलो जोत्नेतिर गएको छ भनेपछि यस्ता किसिमका राजनीति त्यहाँ गएर केही चाहिँ फाइदा लिन सकिन्छ कि भन्ने खालको चाहिँ भएर दौडेर त्यहाँ पुगे भनेपछि त्यसरी होइन जस्तो अहिले म बोलिरहेको छु मलाई जनताले नै मन जितेर हरिवासीको आवश्यक छ भनेर उहाँले भन्नु भनेदेखि बल्ल म तम तयार हुने भयो क्या त्यहाँ टिका लगाएर कसैको टिका लगाएर होइन मलाई चाहिँ पार्टीको टिका लगाएर म त्यहाँ जानु पनि छैन र जाँदा पनि जानु भनेपछि कला क्षेत्र भनेको विशुद्ध मैले भने मलाई कुनै पार्टीसँग प्रभाव गरेको छैन मैले भन्दै आएको छु न मलाई काङ्ग्रेसको न माओवादीको न अथवा चाहिँ न चाहिँ एमालेको अथवा कुनै पनि होइन अहिले फेरि कम्युनिस्ट भन्नुपर्छ क्यारे होइन फेरि छुट्याउनु भएन क्यारे होइन मलाई थाहा छैन उहाँहरूको राजनीति भनेपछि अहिले आएर चाहिँ त्यो राजनीतिमा मिसिएर त्यो राजनीतिमा चाहिँ डटी गेममा मिसिएर चाहिँ अगाडि बढ्नु पनि छैन र बढ्दा पनि बढ्दिनँ र नेताजीहरू तपाईँलाई मैले चाहिँ भनिरहेको छैन तपाईँलाई होसियार जनताले पैसा गर्छन् मैले पनि गरिरहेको छु मेरो आवाज बुलन्द भइरहेछ किनभने तपाईँले गलत गर्नुहुन्छ यसो गर्छु तपाईँ सही गर्नुहोस्
यसरी ताली बजाउँछ त्यसकारणले देश बेचेर खाने काम नगर्नुस् हाम्रो नदी नाल हिजो खानुभयो खानुभयो यहाँ सीमा मेट्दै आउनु भएको छ हुँदा हुँदा तपाईँहरू पस्दै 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 दुश्मनलाई पसाएर हिजोको दिनमा चाहिँ नालापानी किल्लामा चाहिँ हाम्रो पुर्खाहरू लडेका थिए आफ्नो देशको लागि लडेका थिए आज पायो भनेदेखि सामान्य मान्छेले पनि देश बेच्छ मन्त्रीको त कुरै छाड्दै सामान्य मान्छेले पनि दाउ हेचेर बस्छ उनीहरूलाई छेडिक चाहिँ रातारात चाहिँ मालामाल मर्नु परेको छ होइन आजको समय भनेको एउटा यस्तो खालको समय भइसक्यो जो कि आज काँक्रो चाहिँ रोप्यो भोलि बिहानै काँक्रो खोज्न जान्छ कहाँ पाउनु काँक्रो त समय लाग्छ नि चाहिँ छ महिना चाहिँ लाग्नु पर्ने अहिले त त्यो चाहियो होइन अहिले चाहिँ एकदम छिटो चाहियो छिटो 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 चाहियो अनि मान्छे पनि छिटो छिटो मात्र जाने हो त्यस कारणले हरेक कुरा छिटो भन्नुभन्दा पनि समय सापेक्षिक र हाम्रो धर्म कर्म संस्कृति आफ्नो सबै सम्झेर आफ्नो देशलाई जननी जन्मभूमिष्य स्वर्गदपी गरिएछ भन्दै आएको छु मैले राष्ट्रलाई छातीमा हात राखेर आफ्नो झन्डालाई चन्द्र सूर्य झन्डालाई हेर्नु पऱ्यो र मैले भन्दै आएको छु पटक पटक मैले भनेको छु मैले भनेको ख्याल भनेको होइन एक हातमा राष्ट्रिय झन्डा र अर्को हातमा ख्याल आएको कुकुरलाई फेरि उद्याउँदै जान नपरोस् र अर्को कुरा भन्छु भारतले हामीलाई जहिले पनि मिद्दै पेल्दै आएको छ तपाईँहरूले हेर्नुभएको होला घरवाली बारवाली भन्ने फिल्ममा हेर्नुहोस् न त्यो हेर्नुभएको होला है घरवाली बारवाली फिल्ममा नेपालले यति निच भनेको छ बहादुर अरे बहादुर भनेको योद्धा हो नि त बहादुर भनेको कसैसँग झुक्दैन कसैसँग दब्दैन त्यसलाई भनिन्छ बहादुर जसको हातमा खुकुरी हुन्छ खुडा हुन्छ त्यो बहादुर हो तर उनीहरूले हामीलाई यस्तो संज्ञा दिए कि बहादुर भनेको त वाचम्यान ढोकामा बस्ने होइन बहादुर होइन जो कि एउटा चाहिँ वाचम्यानको काम गर्ने चाहिँ भने यहाँ मोदी आएर चाहिँ सबै मोदीको भुत्ता मिडियाकर्मी पनि पछाडि अहिले नरेशजीले सुनिरहेको छ हाम्रो नरेश भट्टराईले यति तारिफ गर्नुभयो यति तारिफ गर्नुभयो धोतीले अनि देखाइदियो उसले हाम्रो चाहिँ मोदीजीले देखाइदिनु भयो अनि अहिले दङ्ग नपरे खुम्चुक नभएर बस्नु परेको छ मोदीजीले भन्नुभयो यहाँ आज वाह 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 गौतम बुद्ध देश भन्यो उहाँहरू चाहिँ भन्यो उहाँहरू के भन्यो थाहा छ अरे हाम्रो देशमा जन्म भनेर भन्न थाल्यो उहाँहरू चाहिँ त्यो गौतम बुद्ध उहाँ जन्मेपछि सारा संसारमा झ्याली पिट्न थाल्यो भनेपछि यस्ता खालका क्रियाकलाप गरेर अर्को कुरो जस्तो यो किन भइरहेछ हामी किन घुँडा टेक्न बाध्य भइरहेका छौँ भन्ने कुरो म तपाईँलाई भन्छु यिनीहरूले गर्दा जो सत्ता शासन चलाउँछ जो उहाँहरू आशीर्वाद लिन्छ त्यहाँ गएर चाहिँ मुख लुकाउँछ जसले राजनीति सिकेर आउँछ तिनीहरूले गर्दा हामी झुक्न बाध्य भएका छौँ अर्को कुरो चाबी उनीहरूसँग छ हामी के गर्ने हामीलाई भरे अब यहाँ चाहिँ हामी अस्ति हाम्रो चाहिँ स्वागतजीले भन्नुभयो हाम्रो वकिल साहबले स्वागतजी स्वागत नेपालले भन्नुभयो अब म चाहिँ हिन्दी चलचित्रलाई हलमा चाहिँ ब्यान गर्नुपर्छ चलाउनुबाट ब्यान गर्नुपर्छ भन्नु भन्नुभयो हिन्दी चलचित्र समस्याको समाधान होइन चलचित्र नहेर पनि निदाउन सकिन्छ तर पेटभरि भात नखाए निदाउन सकिन्न भनेपछि ग्यास त्यहाँनिर ल्याउनुपर्छ पेट्रोल त्यहाँनिर ल्याउनुपर्छ डिजेल त्यहाँनिर ल्याउनुपर्छ अनि जति फुर्ती गरे पनि फेरि त्यहाँ त घुँडा त धर्नु पऱ्यो त किन घुँडा धर्नु पऱ्यो भन्दाखेरि यही सत्ता शासकहरूले गर्दाखेरि यिनीहरूले गर्दाखेरि ठुल्ठुला कुरा नि हामीलाई जुदाउने बजाउने तर्साउने धम्काउने भनेपछि उनीहरूकै अगाडि फेरि पनि घुँडा धर्छ हामी बाध्य छौँ यो भन्छ अस्ति भारतको नुन चाहिँ नेपालले खाएको र नेपालले अब त्यो सैनिकको हिसाबले हुन्छ नि जुन जनशक्ति छ नेपालमा त्यो हिसाबले पनि उसँग चाहिँ कम्पिटिसन गर्न नसक्ने भएको हुनाले जे कुरा गरे पनि बिपुले कालापानी लिपिया धुरा भनेको भारतमै पर्छ भनेर उहाँले अभिव्यक्ति दिँदै हिँड्नु भएको छ उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ तर अर्को कुरा तपाईँ बुझ्न चाहनुहुन्छ जस्तो तपाईँको जुन भारतीय सैनिकको विषयमा चाहिँ हामी नेपालमा गोर्खे भन्छौँ गोर्खाहरू चाहिँ त्यहाँ छन् होइन तिनीहरू यहाँ हामीले चाहिँ हाम्रो नेपालमा आउनु फिर्ता तिनीहरू अपाङ्ग हुन्छ तिनीहरू हाम्रो बहादुरले त्यहाँ बहादुर भन्छ निज सम्झेका छ नि त्यो बहादुरले गर्दा चाहिँ भारत राष्ट्रको यसरी चाहिँ शिर ठाडो भएको छ अवस्था छ देखिन्छ भनेदेखि अर्को कुरा जस्तो तपाईँको जुन जो अहिले चाहिँ त्यो जुन अब अहिले चाहिँ जो लिपुको चाहिँ विषयमा कुरा गर्नु पर्दाखेरि त्यो चाहिँ पहिलेदेखि मैले भनिहालेँ त्यो नक्सा अहिले निकाल्यो नक्सा मात्र बाहिरको हो त्यो अगाडिदेखि नै हो